पगिरहेको छ भने त्यहाँका बस्तीहरूलाई बस्ती खाली गरिँदै गइएको छ। त्यहाँका 7 घर पुगिसकेका छन् भने अझै दर्जनौ घर पुरिन सक्ने सम्भावना देखिएको छ। यसरी नै पानी निरन्तर पर्दै गएमा त्यहाँ ठुलो जोखिम हुन सक्ने पनि प्रहरीले बताएका छन्। अझै पनि पानी नरोकिएको र पानी अझै पनि पर्ने सम्भावना रहेकोले अझै पनि सतर्कता अप्नाउन अति आवश्यक देखिएको छ। साथै त्यहाँका बस्ती सम्पूर्ण बस्तीहरू खाली गर्नु उपयुक्त देखिएको छ। अहिलेसम्म भने कुनै मानवीय क्षति भने भएको छैन। मानवीय क्षति नहुनु पनि एकदम सही कुरा नै हो। तर त्यहाँका व्यक्तिहरू यति बेला बसाइ सर्न बाध्य भएका छन्। त्यहाँ आफ्नो घर जग्गा छोडेर निक्लिन बाध्य भइरहेका छन्। पीडितहरूलाई सकेसम्म छिटी नै सरकारले राहतको व्यवस्था गरिदियोस् हामी भन्न चाहन्छौँ। दर्शकबिन, तपाईँहरूले भिडियोलाई अन्तिम समय र साथ दिनुहोला। त्यहाँका पहिरोका आज अस्तिदेखि गएको पहिरोले कति के भएको छ त पुरै भिडियोहरू कहाँ कस्तो भइरहेको छ सबै हामीले भिडियोमा खिचेका छौँ। त्यो भिडियो तपाईँ अन्तिम समय हेर्न सक्नुहुन्छ। हस्त, धन्यवाद।
छेउछेउमा छैन कि